आज हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले केवल दुईवटा निर्णय गरेको छ। एउटा निर्णय हो आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका सम्पूर्ण शक्तिलाई यसैमा केन्द्रित हुन, व्यवस्थापन गर्न, प्रचार गर्न र गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको निम्ति पार्टीले आह्वान गर्ने निर्णय गरेको छ। यसका लागि हामीले केही समीक्षा पनि गरेका छौँ। समीक्षा विस्तारै पछाडि यसका विषयमा अरू जानकारी गर्ने नै छौँ। अर्को महत्त्वपूर्ण निर्णय हो हामी माघको 14 र 15 पार्टीको केन्द्रीय परिषदको बैठक बस्दैछौँ र त्यसमा पार्टीको विधान संशोधनका विषयमा छलफल हुनेछ। त्यसका लागि गएको केन्द्रीय कमिटीको बैठकले सुझाव जे सङ्कलन गरेको थियो, सङ्कलन गरेका सुझाव र त्यसका आधारमा एउटा मस्यौदा प्रस्ताव बनाएर ती बुँदाहरूमा हामीले तल पठाउने निर्णय गरेका छौँ। भोलिदेखि जिल्लाका कार्यकर्ताहरूमा यो पुग्नेछ, कमिटीहरूमा पुग्नेछ, उहाँहरूले सुझाव दिनुहुनेछ र त्यो सुझावको आधारमा हामी फेरि अर्को मस्यौदा प्रस्ताव बनाएर 14-15 केन्द्रीय केन्द्रीय परिषदको बैठकमा प्रस्तुत गर्नेछौँ। यिनै निर्णयहरू आज हामीले गरेका छौँ। धन्यवाद।